शाम 5 बजे तक, शनिवार की सुबह 9 बजे से 12 बजे तक। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। र आज हामीले व्यवसायीसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। पर्यटन तथा होटल व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तसँग लकडाउन यता कोरोना महामारीका कारण लकडाउन भएको थियो र लामो समयसम्म होटलहरू बन्द थिए र केही दिन यता लगभग 1.5 महिनादेखि होटलहरू सञ्चालनमा छन् र नाका खुलेको धेरै दिन भएको छैन। विशुद्ध रूपमा 12 पर्साका होटल र पर्यटन व्यवसायसँग सम्बन्धित कार्यालयहरू, अफिसहरू भारतीय पर्यटकमा निर्भर गर्ने गर्छन् र नाका बन्द हुँदा त्यो अवस्था थिएन। भारतीय पर्यटकहरू नेपाल आउन सक्ने अवस्था थिएन, किनकि उनीहरूले आफ्ना निजी वाहन सवारी साधन ल्याउन सक्ने व्यवस्था थिएन र त्यो पनि खुलिसकेपछि अहिले स्थिति कस्तो भएको छ यिनै विषयमा रहेर हामी कुरा गर्ने प्रयास गर्छौँ। र कार्यक्रममा हामी आजका कार्यक्रमका अतिथि हरि पन्तलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले भर्खरै भनिसकेँ, यहाँले पनि सुन्नुभयो, नाका खुलेपछि के छ यो होटल व्यवसायीहरूको अवस्था? अहिले नेपाल भारतको सीमाबाट चाहिँ भारतीय सवारी साधनहरू आउने क्रम सुरु भएसँगै हाम्रो होटल तथा पर्यटन व्यवसायले पनि केही गति लिन सुरु भएको अवस्था छ। पहिलेकै पुरानै लयमा फर्किने क्रममा छन् कि होटल र पर्यटन व्यवसायीहरूका व्यवसाय कस्तो छ? लगभग अब अहिले गति लिइरहेको अवस्था छ। यो चाहिँ अब तिहार छठपछि चाहिँ अब हामीले पुरानो अवस्थामा नै आउने आकलन गरेका छौँ। विशेष गरी 12 पर्सा क्षेत्रका होटल र यो पर्यटन व्यवसायसँग सम्बन्धित कार्यालयहरू सबै भारतीय पर्यटकमा निर्भर छन् भनिन्छ नि, वास्तविकता के छ? वास्तवमै हाम्रो यो 12 पर्साको यो जुन यो सीमाको छेउछाउमा अवस्थित होटल तथा पर्यटनहरू चाहिँ 60 देखि 70% 80% चाहिँ भारतीय पर्यटकमा नै निर्भर छ। अनि भारतीय सवारी साधन, निजी सवारी साधनहरूलाई नाका बन्द हुँदा आवत जावतमा कठिनाइ थियो। अब खुलेपछि के छ स्थिति? त्यो प्रावधान जुन राखिएको छ नाकाबाट प्रवेश गर्दा पेश गर्नुपर्ने कागजातहरू कस्तो छ स्थिति? कतिको सहज छ? यो स्वास्थ्य प्रोटोकल चाहिँ यो 72 घण्टाभित्रको PCR रिपोर्ट लिएर आउनुपर्ने हुन्छ भारतीय पर्यटकहरूले। त्यो खासै त्यो स्वास्थ्य प्रोटोकल जटिल छैन, सरल नै छ। अनि भारततिर त लगभग 60% जनसङ्ख्यालाई सुई लगाइसकिएको, कोरोना विरुद्धका दुवै खोप लगाइसकिएको, विशेष गरी बिहारमा त अझै बढी सङ्ख्यामा लगाइएको भन्ने समाचारहरू सुनिन्छन्। त्यो दुवैटै खोप लगाइसकेकालाई पनि त्यो परीक्षणको प्रमाणपत्र चाहिने हो कि कस्तो छ प्रावधान? यो जस्तो PCR 72 घण्टाको PCR रिपोर्ट या चाहिँ अब अहिले चाहिँ यो कोभिडको दुवै डोज लिएको चाहिँ प्रमाणको आधारमा पनि
गाडीहरूलाई चाहिँ छोडिएको अवस्था छ अहिले। भन्नाले 72 घण्टाको पिसिआर रिपोर्ट नभए पनि हुन्छ यदि ती भारतीय पर्यटकहरूसँग दुवै खोप लगाएको प्रमाण छ भने? हो, अहिले चाहिँ त्यही यो या 72 घण्टाभित्रको पिसिआर रिपोर्ट या चाहिँ खोप लगाएको प्रमाण को आधारमा नै चाहिँ यो भन्सारबाट चाहिँ भारतीय सवारी साधनहरूको आगमन भइरहेको अवस्था। बारा पर्साका धेरै उद्योगहरू लकडाउनका कारण स्थिति नाजुक अवस्थामा पुगे, केही पलायन पनि भए भन्ने खबर थियो। ती पलायन भएकाहरू स्थापित हुने बाटोमा तयारीमा छन् कि कस्तो, के पाउनु भएको छ यहाँले? होइन, यो दुईटा लकडाउन, पहिलो र दोस्रो लकडाउनमा गर्दा केही व्यवसायीहरू चाहिँ विस्थापित भइसकेको अवस्था हो। अब विस्थापित भएका त विस्थापित भइसकेको नै अवस्था छ, त्यो चाहिँ अलिक न्यून मात्रामै छ। तिनीहरूलाई पुनर्स्थापित गर्न सकिएको छैन, तिनीहरू फेरि फर्किएको अवस्था रहेन। अहिले अब ती विस्थापित भएर गएकाहरू चाहिँ अहिले पुनर्स्थापित हुने छैनन्। अब अहिले जो यस चाहिँ अहिले यो पर्यटन क्षेत्रमा चाहिँ अहिले लागिरहेको छन् उहाँहरूको चाहिँ अब केही आर्थिक अवस्थामा केही सुधार भइरहेको अवस्था छ अहिले। होटलमा विभिन्न खाले कर्मचारीहरू रहन्छन्, ती कर्मचारीहरू पक्कै पनि लकडाउनको अवधिमा आफ्ना आफ्ना क्षेत्रतिर फर्किएका थिए होलान्। अहिले चाहिँ के छ, होटल व्यवसायतिर, पर्यटन व्यवसायीहरूको कार्यालयतिर कर्मचारीहरूको अभाव छ कि छैन, के छ स्थिति? होइन, यो हामीले होटल तथा पर्यटन व्यवसाय अहिले खुल्दै गर्दा या खुलिएको अवस्थामा हामीले चाहिँ आफ्ना कर्मचारीहरूलाई खबर गरेर सम्पूर्ण कर्मचारीहरूलाई बोलाइसकेका छौँ र अहिले कर्मचारीको खासै अभाव चाहिँ यो पर्यटन क्षेत्रमा छैन। होटलहरूमा पूर्ण रूपमा स्वास्थ्य मापदण्डहरू पालना भइरहेको छ? स्वास्थ्य मापदण्ड त होटलहरूले पालना गर्नै पर्ने हुन्छ, किनभने अब होटलकै कर्मचारीको पनि स्वास्थ्यको जोखिम हुन्छ। यो मापदण्ड पुरा नगर्दा होटलको चाहिँ प्रोभाइडरहरूको पनि चाहिँ स्वास्थ्य जोखिमको कारण बन्न सक्छ। त्यस कारणले पनि हामीले चाहिँ यो स्वास्थ्य प्रोटोकल त नअपनाउने कुरै भएन, सबैजनाले स्वास्थ्य प्रोटोकल अप्नाएर नै आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिएको अवस्था छ। सङ्क्रमणको डरले पनि, त्रासले पनि कति होटलतिर आउन हिचकिचाउने, डराउने अवस्था पनि हुनसक्छ। त्यसैले यहाँले एकचोटि बताइदिँदा हुन्छ कस्ता कस्ता स्वास्थ्यका मापदण्डहरू यहाँहरूले पुरा कसरी गर्दै हुनुहुन्छ? अब हामी अहिले अपनाउने स्वास्थ्य मापदण्ड भनेको त अब यो सबभन्दा पहिला हामी काउन्टरमा सेनिटाइजर राख्ने गर्छौँ। भित्र आउने ग्राहकहरूलाई चाहिँ गेस्टहरूलाई त्यो सेनिटाइजर लगाएर नै हामी भित्र छिराउने व्यवस्था गरिएको हुन्छ र त्यो ग्राहकहरूले खाएको भाँडाहरू पनि हामीले त्यही अनुसारले हामीले चाहिँ सफा गरेका हुन्छौँ र उहाँहरूले चाहिँ युज गर्नुभएको रुमलाई पनि त्यही अनुसारले नै हामीले त्यही स्वास्थ्य मापदण्डभित्रै रहेर त्यो रुमहरूको सरसफाइमा पनि त्यही अनुसारले ध्यान दिएका हुन्छौँ। तपाईँले भन्नुभएको जस्तै अहिले वास्तवमा अहिले होटलमा आउन अलिकति हिचकिचाउने ऊ त अहिले पनि अहिलेसम्म छँदैछ र म चाहिँ अब चाहिँ कोभिडको यो हाम्रो समाजमा के छ भने नियम कानुन लगाइन्छ तर वास्तवमा कार्यान्वयनमा ल्याइँदैन। त्यो मानसिकता हरेक क्षेत्रमा रहेको छ। त्यसैले यो स्वास्थ्य मापदण्ड त सरकारले लगाइदियो, अनि होटल व्यवसायतिर लाग्नेहरूले होटलहरूले यो मापदण्ड पालना गरेका छन् कि छैनन्, पक्कै पनि गरेका छैनन् होला भन्ने मानसिकता हुनसक्छ आउने ग्राहकहरूको। त्यसैले मैले उत्तर चाहेको यहाँबाट, कसरी स्वास्थ्य मापदण्ड यहाँहरू पुरा गर्दै हुनुहुन्छ भन्ने। मैले तपाईँको कुरो मैले बुझेँ। मैले जुन स्वास्थ्य मापदण्डहरू मैले अघि भने नि त्यही अनुसारले हामीले स्वास्थ्य मापदण्ड चाहिँ अपनाइरहेका छौँ र तपाईँले भन्नुभयो जस्तै केही अब ग्राहकहरू चाहिँ अब स्वास्थ्य मापदण्ड पुरा भएको छ छैन भनेर अलिकति हिचकिचाउने चाहिँ त्यो चाहिँ अवस्था अहिले त्यो अवस्था चाहिँ हो। किनभने अहिले हामी पनि बाहिर गएर कतै खाँदाखेरि हामी आफै पनि अलिकति हतपताइरहेका हुन्छौँ
त्यस कारणले आउने ग्राहकहरूले यो सेनिटाइज गरेको छ कि छैन, सेनिटाइजर कहाँ छ, मास्कको व्यवस्थापन के छ भनेर सोध्ने गरेका छन् कि छैनन्? हामीले त भित्र आउँदाखेरि अब मास्क लगाएको ग्राहकहरूलाई पनि मास्क लगाउनु हुन्छ भनिरहेको हुन्छौँ। सेनिटाइजर त हाम्रो काउन्टरमै राखेको हुन्छ। हामी आफैले त्यो चाहिँ ग्राहकलाई सेनिटाइजर दिन्छौँ। त्यसरी हामीले आफै गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू हामीले पुरा गरिएको अवस्था। ग्राहकहरू बस्ने कुर्सी टेबलहरू र ग्राहकहरूलाई दिने सामग्रीहरू, त्यो दिने सामग्री दिने माध्यमको रूपमा प्रयोग हुने भाँडाकुँडाहरू, तिनीहरूलाई पनि यहाँहरूले सेनिटाइज गरिराख्ने व्यवस्था गर्नुभएको छ कि के छ? होइन, त्यो सबै हामीले एकपल्ट ग्राहकले युज गरेको चिजलाई अब हामीले सेनिटाइजर गर्छौँ। त्यसपछि त्यही अनुसारले सरसफाइ गर्छौँ। त्यसमा चाहिँ हामीले पूर्ण रूपमा हामीले त्यो स्वास्थ्य मापदण्ड अप्नाएका छौँ। यति सबै गर्दाखेरि त पहिलाभन्दा त अहिले अलिकति शुल्क बढ्यो होला नि त, के छ स्थिति? शुल्क त अब अहिले ग्राहकहरू नै न्यून भएको कारणले गर्दा झन् अब अहिले हाम्रो शुल्क बढाउने अवस्था छैन होइन। अहिले त हामीले त अझै हाम्रो केही छुट दिएर चाहिँ हामीले चाहिँ अब अहिले पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने बेला हो। त्यस कारणले अहिले हामीले शुल्क बढाएको छैनौँ। बरु हामी चाहिँ अब यो अब अलि पछि चाहिँ एउटा यो सबै चाहिँ होटल तथा पर्यटन व्यवसायीहरू मिलेर केही छुटको घोषणा गरेर चाहिँ पर्यटकहरू तान्ने चाहिँ हाम्रो त्यो चाहिँ योजनामा छौँ हामी। पर्यटकहरूलाई तान्नको लागि यहाँहरू योजनामा हुनुहुन्छ भन्नुभयो। कस्ता योजना यहाँहरूले परिकल्पना गर्नुभएको छ या योजना बनाउनु भएको छ? हाम्रो हामीले चाहिँ अब यो टुरको प्याकेजको योजनाहरू पनि अगाडि ल्याएका छौँ होइन। त्यो सँगसँगै अब हामीले दिनुपर्ने छुटको चाहिँ योजनाहरू पनि हामीले अगाडि ल्याउँदैछौँ। त्यस कारणले अब हामी अब यो चाँडै नै हामी यो घोषणा गर्दैछौँ। यो अहिले हामी आन्तरिक गृह कार्यमा छौँ। चाँडै नै हामी चाँडै भन्नाले 1 हप्ता, 15 दिन, 1 महिना, 2 महिना कहिलेसम्म घोषणा हुन्छ होला? यो तिहार पछि लगत्तै नै हामी हाम्रो योजनाहरूको हामी अनाउन्समेन्ट गर्छौँ। जुन योजना भन्नुभयो त्यो कसलाई लक्षित गरेर हो? नेपाली यो आन्तरिक पर्यटकलाई हो कि भारतीय? बाह्य पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक। बाह्य भन्नाले हाम्रो भारतीय पर्यटक हो। हजुर। आन्तरिक भन्नाले हाम्रो आन्तरिक पर्यटक भइहाल्यो। हाम्रो रेडियो सुन्दै गर्नुभएका श्रोताहरूलाई आन्तरिक पर्यटकको रूपमा जानको लागि ती योजनाहरूमा कुन ठाउँ परिरहेका छन्? यहाँले कुन ठाउँको प्याकेज बनाउँदै हुनुहुन्छ? अब हामीले त अब हामीसँग अहिले वास्तवमा पर्सा जिल्लामै चाहिँ के अरे यो हामीले प्याकेज बाँड्ने भनेको, प्याकेज दिने भनेको अब एउटै मात्र छ हामीको पर्सा राष्ट्रिय निकुञ्ज होइन। अब हामीले यही पर्सा राष्ट्रिय निकुञ्जले बेच्ने हो भन्नाले पर्सा राष्ट्रिय निकुञ्जको प्याकेज नै हामीले बेच्ने हो। र हामीले चाहिँ अब अहिले हाम्रो यो पर्सा जिल्लामा मात्रै चाहिँ हामीले पर्यटकलाई चाहिँ घुमाउन यहाँ पर्सा जिल्लामा मात्र देखाएर चाहिँ यहाँ पर्सामा स्टे एक या 2 दिन स्टे गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले हाम्रो प्याकेजमा चाहिँ सौराहा, जनकपुर, गढीमाई लगायत सम्पूर्ण क्षेत्रलाई हामीले जोडेर हामीले प्याकेजको घोषणा गर्दैछौँ। यो अहिले हामीहरू आन्तरिक गृह कार्यमै छौँ। यो हामी तिहार छठ पछि लगत्तै हामी घोषणा गर्छौँ। पर्साको ग्रामीण क्षेत्रमा पर्ने ठोरी गाउँपालिका क्षेत्रमा होमस्टेहरू बनाइएको थियो। होमस्टेहरू सञ्चालनमा थिए पर्यटकहरूलाई आकर्षित गर्ने, बस्न सक्ने गरी। यो लकडाउनले गर्दा के भयो? ती बन्द छन् कि सञ्चालनमा छन्? के छ यहाँलाई कस्तो जानकारी? लगभग अहिले बन्द अवस्थामै छन् र त्यो छोरीको निर्मल बस्ती त्यहाँ दुई ठाउँमा छ। त्यहाँनिर सुवर्णपुर र ठोरीको जुन यो होमस्टे छ त्यसलाई चाहिँ हामी वीरगञ्जबाटै प्रमोट गर्ने हो। हाम्रो जस्तो वीरगञ्जमा के हुन्छ भने वीरगञ्जमा चाहिँ यो वीरगञ्जमा आउने पर्यटकहरू अलिक लामो बस्ने, जस्तो अडिटर भए, कुनै यो कल कारखानामा चाहिँ कल कारखाना स्थापना गर्न आएका इन्जिनियर टेक्निसियनहरू भए, तिनीहरू चाहिँ वीरगञ्जमा 2 महिना, 3 महिना, 4 महिना, 6 महिनासम्म बस्नुपर्ने स्थिति हुन्छ होइन। त्यस्ता पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ शनिबार र आइतबार, शनिबार उनीहरूको छुट्टी हुन्छ यहाँनिर होइन। उहाँहरू जुन अफिसमा जुन संस्थामा आउनुहुन्छ, जुन यो व्यापारिक संस्थामा आउनुहुन्छ, त्यहाँ चाहिँ उनीहरूको शनिबार छुट्टी हुन्छ अरूलाई जस्तै, अरू कर्मचारीहरूलाई जस्तै। हो तिनीहरूलाई चाहिँ त्यो शनिबार चाहिँ हामीले पर्सा जिल्लाको कोलाको यो वीरगञ्जको यो कोलाहालबाट अलिकति बाहिर लगेर सुवर्णपुर, ठोरीमा लगेर 1 दिन चाहिँ त्यो हामीले स्टे गराएर त्यो होमस्टे चाहिँ हामीले होमस्टेलाई चाहिँ हामीले त्यसरी प्रमोट गर्न सोच्दैछौँ। त्यो पनि त्यसको बारेमा पनि हाम्रो गृह कार्य हुँदैछ।
वीरगञ्जको होटलमा एक रात बस्न खानको लागि न्यूनतम कतिदेखि कतिसम्म खर्च हुने गरेको छ पर्यटकहरूको यहाँ त यस्तो छ, अब न्यूनतम अब 1,000 रुपियाँदेखि लिएर 10,000 15,000सम्मको छन् त्यो होटलको क्याटेगोरी हेरेर। ए एउटा सामान्य व्यक्ति दिनमा 1,000 तिरेर खाना र बस्न सक्ने अवस्थाका होटलहरू छन् हामी कहाँ? छन् हामी कहाँ त्यस्तो जस्तो बस पार्कतिर हाम्रो त्यो स्तरको होटलहरू पनि छन्, 600-700 जुनको घर भाडा के अरे रुम भाडा लाग्ने होटलहरू पनि छन् होइन। हजुर अब 2 टाइम खाना बस पार्कतिर 200-300मा त्यो पनि खान सक्ने व्यवस्था पनि छ। त्यसकारण त्यो 1,000 रुपियाँदेखि लिएर 15-20,000सम्मको छ। त्यो ग्राहकले आफ्नो स्तर अनुसार आफ्नो खर्च गर्ने क्यापेसिटी अनुसार यो वीरगञ्ज यस्तो ठाउँ हो कि यो सबै किसिमको चाहिँ पर्यटकहरूले चाहिँ सर्भाइभ गर्न सक्छन्। ए भन्नाले वीरगञ्जमा दिनको 1,000 रुपियाँदेखि लिएर त्योभन्दा माथि जति पनि खर्च गर्ने पर्यटकहरूले बस्न सक्ने अवस्था सुविधाका होटलहरू छन् यहाँले भन्नुभयो। हजुर हजुर। अनि सबैभन्दा महँगा मानिने पर्यटकहरू बस्नु पर्यो भने कुन कुन होटललाई उपयुक्त देख्नुहुन्छ यहाँले? अब यसरी मैले होटलको नाम त अहिले यहाँ तोकेर भन्न मिलेन, तर यहाँनिर 2 स्टारदेखि 4 स्टार होटलहरूसम्म पनि छन्। हजुर हजुर। त्यो ग्राहकले आफ्नो सुविधा अनुसारले हामी कहाँ भएका 2 स्टार र 4 स्टार होटलहरू पनि त्यस्ता पर्यटकहरूको लागि उपयुक्त छन् भन्न खोज्नुभयो यहाँ। हजुर हजुर हजुर। यहाँको प्रशासनले प्रहरीले यहाँहरूको होटल व्यवसाय सञ्चालनमा कतिको दुःख दिने वा सहयोग गर्ने के पाउनु भएको छ यहाँले? होइन, यहाँको प्रहरी प्रशासनबाट हाम्रो होटल तथा पर्यटन व्यवसायमा चाहिँ अहिलेसम्म हामीले सहयोगै पाइरहेका छौँ। त्यस्तो हामीलाई चाहिँ दुःख दिने वातावरण अहिलेसम्म हामीले देखेका छैनौँ, त्यो बोकेका छैनौँ। प्राय व्यवसायीहरूको होटल व्यवसायीहरूको अन्यभन्दा पनि होटल व्यवसायी जसको चाहिँ लजहरू छन् वा बस्ने कोठाहरू सहितको होटल छ, त्यस्ता होटल व्यवसायीहरू बेला बेलामा विभिन्न विषयलाई लिएर होटलमा प्रहरीले छापामारी गर्ने, प्रहरीले खोजबिन गर्ने, अनुसन्धानको नाममा विभिन्न खाले दुःख दिने भन्ने गुनासोहरू आइरहन्छन्। अनि वीरगञ्जमा चाहिँ कस्तो छ यस्ता गुनासाहरूको स्थिति? यस्तो छ, अब गलत गर्ने त अब गलत गर्नेलाई त गल्तीलाई चाहिँ हामीले पनि गलत भन्नुपर्छ। र गलत गर्नेलाई त प्रशासनबाट पनि त्यही अनुसारको बेला बखतमा हामीले यहाँ वीरगञ्जमा पनि हामी सुनेका छौँ, देखेका छौँ। त्यस्ता होटलहरूमा चाहिँ प्रहरीले छापा मारिएका हुन्छन् र छापा मार्नु पनि पर्छ त्यसकोमा। र सही किसिमले व्यापार गर्ने, होटल व्यवसाय सञ्चालन गर्ने व्यक्तिको लागि चाहिँ प्रहरी प्रशासन सहयोगी नै हुन्छ, सहयोगी नै भूमिकामा हामीले पाएका छौँ। यहाँहरूको होटल व्यवसायी सङ्घले चाहिँ त्यस्तो गलत क्रियाकलाप गर्ने गराउने होटलहरूलाई, होटल व्यवसायीहरूलाई सचेत गराउने, त्यस्तो नगर्न चेतावनी दिने वा कारबाही गर्ने कुनै त्यस्तो केही कार्य गर्नु भएको छैन? हामीले पनि त्यस्ता होटल व्यवसायीहरूलाई बेला बेलामा सचेत गराएका छौँ र बेला बेलामा हामीले चाहिँ एउटा यो जागरण अभियान जस्तो गरेर एउटा कार्यक्रम पनि सञ्चालन गरिरहेका हुन्छौँ। त्यस्तो हामीलाई शङ्का लागेको त्यस्ता होटलहरूमा गएर चाहिँ हामीले पर्चा पम्पलेटहरू बाँधेर यो होटल व्यवसायीले यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न भनेर त्यो हामीले एउटा क्राइटेरिया पनि छुट्याएर उनीहरूलाई दिइरहेका छौँ। हामीले पनि पुलिस प्रशासनलाई चाहिँ प्रहरी प्रशासनलाई चाहिँ सहयोग गरिदिएकै छौँ। अब यहाँले नै भन्नुभयो त्यस्तो गल्ती गर्नेहरू पनि छन् र नगर्नेहरू पनि छन्। त्यो गल्ती गर्नेहरूका कारण नगर्नेहरूले पनि दुःख पाउने अवस्था आउन सक्छ नि, होइन? त्यो एउटा कथा त्यो पनि भइरहेको छ। त्यो हुन्छ नि, अब त्यो गल्ती गर्नेले गर्दा तपाईँले भन्नुभएको जस्तो कहिले गल्ती नगर्नेले पनि त्यो चाहिँ भोग्नु परेको अवस्था हो। र त्यसलाई हामीले चाहिँ त्यही अनुसारले फेरि त्यहाँ प्रहरी प्रशासनमा त्यही अनुसारले त्यसमा चाहिँ हामी सिफारिस गर्छौँ र उनीहरूले चाहिँ तुरुन्तै आफ्नो सच्याइरहेको अवस्था छ। गलत कार्य गराइरहेको भन्ने खबर आएको होटलमा कसो गर्नु, के गर्नु, यहाँले के सल्लाह दिनुहुन्छ प्रहरी प्रशासनलाई? होइन, त्यो गलत जहाँ गलत भइरहेको छ त्यहाँ चाहिँ प्रहरी प्रशासनले अपरेसन गर्नु जायज हो।
चाहिँ गलत हुन दिनुहुन्न र सहीलाई चाहिँ प्रहरीले गएर छापामारी गर्यो भने भोलि फेरि सङ्गठनबाट आन्दोलन हुने, प्रदर्शन हुने, विरोध हुने कुराहरू हुने गर्छन्। त्यसैले मैले त्यो अर्थमा उत्तर चाहेँ। त्यस्तो छैन। त्यस्तो छ, कहिलेकाहीँ निर्दोष परेको छ भने त हामी सङ्घ नै हामी जान्छौँ, त्यहाँ गएर सिफारिस गर्छौँ, आइन्दा यस्तो गल्ती नहोस् भनेर सचेत पनि गराउँछौँ होइन। तर गलत गरेको हामी सिफारिस गर्न जाँदैनौँ। गलत कसैले गलत गरेको छ त्यहाँनिर चाहिँ पुलिस प्रशासनले छापा मार्यो भने हामी आन्दोलन गर्ने त्यस्तो केही पनि गर्दैनौँ। अनि भनिन्छ धेरै ठाउँमा जनगुनासोमा सुन्न पाइन्छ ठुलालाई चेन हुन्छ अनि सानालाई मात्र एन लाग्छ। यहाँ त ठुलादेखि साना होटलहरू पनि रहेछन्। यहाँको भनाइबाटै हामीले पुष्टि भइसक्यो। 2 स्टार 4 स्टारदेखि लिएर सामान्य होटलहरू पनि छन् यहाँले भन्नुभयो। अनि के छ यो युएन कानुन पनि होटल क्षेत्रमा पनि यस्तै छ, सानालाई एन अनि ठुलालाई चेन हुने खालको कोही प्रहरी प्रशासनबाट व्यवहार भएको छ? त्यस्तो व्यवहार होइन। पुलिस प्रशासनलाई चाहिँ गलत इन्फर्मेसन आयो भने, चाहे त्यो 2 स्टार होस्, चाहे गलत कुराको इन्फर्मेसन आयो भने, चाहे त्यो 2 स्टार होस्, चाहे 4 स्टार होस्, चाहे सानो होटल होस्, त्यो सबैलाई उनीहरूले नै समान दृष्टिले नै व्यवहार गरिरहेका हुन्छन्। प्रहरीबाट समान व्यवहार भइरहेको यहाँले पाउनुभयो? हजुर। अनि यस क्षेत्रका होटलहरूलाई अझ व्यवस्थित पार्न, अझ विकास गर्न कसो गर्दा ठिक होला? के भन्नुभयो? यहाँ यस क्षेत्रका होटल व्यवसायलाई अझ राम्रोसँग सञ्चालन गर्न, राम्रो अवस्थामा लग्नको लागि स्थानीय सरकारको रूपमा रहेका स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकारतिरबाट के गरिदिए सहज होला, अझ राम्रो होला, विकास होला? यहाँ त अब जस्तो यहाँ पर्यटकीय स्थलहरूको चाहिँ पहिचान गरिदिनु पर्यो केन्द्र सरकारले, यो स्थानीय सरकारले, यो प्रदेश सरकारले त्यसको प्रवर्धन गरिदिनु पर्यो, त्यसको प्रचार प्रसार गरिदिनु पर्यो होइन। यति गरिदिएको खण्डमा यहाँको पर्यटकीय स्थलको प्रवर्धन, पहिचान, प्रवर्धन र प्रचार प्रसार यति गरिदिएको खण्डमा हामी होटल तथा पर्यटन व्यवसायीहरूलाई धेरै नै राम्रो हुन्छ। यस सम्बन्धमा यहाँले स्थानीय निकायहरूसँग केही छलफल गर्नु भएको छ? स्थानीय निकायहरूसँग हाम्रो छलफल भएको छ र हाम्रो मेयर साहबसँग नि हामीले धेरैपटक कुराहरू राखेका छौँ। यो प्रदेश सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ, केन्द्र सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ। यो चाहिँ यो हामीले चाहिँ आफ्नो तर्फबाट सबै चाहिँ गर्ने कामहरू सङ्घले गरिरहेको छ। तपाईँले भन्नुभयो सबैलाई घचघचाउने काम गरिरहेका छौँ, स्थानीय, प्रदेश र सङ्घलाई। तर पाउनै हुने तपाईँहरूले पाउनु भएको चाहिँ के छ? आश्वासन कस्तो पाउनुहुन्छ? व्यवहारमा कस्तो कार्यान्वयन हुन्छ? होइन, यस्तो छ के अरे, अब हाम्रो स्थानीय सरकारबाट पनि हामीले आश्वासन पाइरहेका छौँ होइन। अब यो के अरे व्यवहारमा कार्यान्वयन छैन। अब अहिले चाहिँ स्थानीय सरकारलाई पनि अब यहाँनिर चाहिँ हामीले यो पर्यटकीय स्थलहरू बनाउन भनेर चाहिँ बेला बेला घचघचाउँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब त्यो मेयर साहबले चाहिँ अब चाहँदै पनि यहाँका कति उहाँले बनाउन खोज्नु भएको जमिनहरू चाहिँ त्यो केन्द्रको अधीनमा भएको कारणले गर्दाखेरि अब केन्द्र सरकारको असहयोगले गर्दाखेरि कतिपय कुराहरू चाहिँ यहाँको स्थानीय सरकारले चाहेर पनि गर्न नसकेको अवस्था छैन। यो पर्यटन व्यवसायीहरूले बेला बेलामा हामीले समाचारमा सुन्न पढ्न पनि पाउँछौँ, बेला बेलामा स्थानीय प्रशासन अनि विभिन्न नेतागण र केही सञ्चारकर्मीहरूलाई यहाँका पर्यटकीय क्षेत्रहरू घुमाउने, टुरमा लग्ने पनि गर्नुभएको छ। त्यस्ता कार्य कतिको उपलब्धिमूलक भएको पाउनुभएको छ यहाँले? होइन, यस्तो हो, अब हामीले त्यो चाहिँ हामीले पर्यटकीय स्थलहरूको पहिचान पुष्टि जिल्ला हो त्यो खास होइन। अब चाहिँ अब त्यसको प्रवर्धन गर्नलाई चाहिँ अब हामीले यो भारतीय पत्रकारहरूलाई चाहिँ अब यो छठपछि भन्नाले नेपाली पत्रकारहरूलाई घुमाइसक्नुभयो, अब भारतीयहरूको पालो आयो। भारतीय पत्रकारहरूलाई चाहिँ त्यो हाम्रो पर्यटकीय स्थलहरूको चाहिँ देखाएर उनीहरूको मार्फत चाहिँ त्यो भारतीय सञ्चार माध्यमबाट त्यो पर्यटकीय स्थलहरूको भारतमा प्रचार प्रसार गरेर अनि त्यसपछि भारतीय पर्यटकहरू हामी भित्राउने योजनामा छौँ। अब भारतीय पर्यटकहरूलाई यहाँको पर्यटकीय स्थलको बारेमा सञ्चार माध्यमबाट
सूचना जाओस् भन्ने उद्देश्यले सञ्चारकर्मीहरूलाई घुमाउने यहाँहरूको योजना छ। त्यो त हामीले सुन्यौँ। किनभने अहिलेको जमाना यो मिडिया सोसियल मिडियाकै जमाना छ होइन। उहाँहरूलाई चाहिँ अब त्यो हाम्रो यहाँको चाहिँ हाम्रो विशेष गरेर पर्सा राष्ट्रिय निकुञ्ज र यो होमस्टे चाहिँ हामीले यो भारतीय यो चाहिँ पत्रकारहरूलाई भारतीय सञ्चारकर्मीहरूलाई घुमाउने हाम्रो योजना छ। किनभने उनीहरूले यहाँबाट घुमेर यहाँ हाम्रो पर्यटक स्थलहरू उनीहरूले हेरेर त्यसको प्रचार प्रसार त्यहाँ भारतमा त्यसको प्रचार प्रसार गरिदिउन् भन्ने हाम्रो उद्देश्य हो। भनिन्छ वीरगञ्जका होटलहरूको भन्दा राम्रो गुणस्तरीय अतिथि सदनहरू पनि छन्। गुणस्तरीय रुम र कोठाहरूको व्यवस्थापन भएका राम्रा राम्रा अतिथि सदनहरू छन् वीरगञ्जमा भन्ने गरिन्छ। वास्तविकता के छ? होइन, अतिथि सदनहरूले आफ्नै किसिमले सेवा दिइरहेका छन् होइन। अब हामीले अब यो स्तरीय नन स्तरीय भन्दा हामीले भन्दा त्यो ग्राहकले नै छुट्याउने चिज हो होइन। उनीहरूले पनि अतिथि सदन धर्मशालाहरू पनि आफ्नै किसिमले सेवा दिइरहेका छन्। हामीले आफ्नै किसिमले सेवा दिइरहेका छौँ। अब ग्राहक गेस्टहरूलाई यहाँहरूको व्यवसायमा ती धर्मशालाहरूप्रति ग्राहकहरू आकर्षित हुँदा कतिको धक्का पुग्ने अलिकति कमी हुने गरेको पाइएको छ? त्यो छैन। त्यो अब यस्तो हुन्छ, धर्मशालामा बस्ने अब अलग्गै को क्याटेगोरी अलग्गै हो र हाम्रो होटलमा बस्ने क्याटेगोरी अलग्गै हो। त्यस कारणले हामीलाई त्यसले केही पनि फरक पर्दैन। जतिसुकै सुविधा सम्पन्न भए पनि धर्मशालामा बस्ने ग्राहकहरू अलग हुन्छन्, होटलमा बस्ने अलग हुन्छन् भन्न खोज्नु भयो हो? हो, त्यो किनभने त्यो धर्मशालाको र होटलको ग्राहकहरू भिन्न भिन्न किसिमका हुन्। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यस विषयमा हामीले धेरै विषयवस्तुमा कुराकानी पनि गऱ्यौँ र मैले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ सर? मैले अब अहिले भर्खरै म त के भन्छु भने भर्खरै अब अहिले नेपाल भारतको सीमा खोलेको छ। अब र भारतीय पर्यटकहरू भित्रिने क्रम बिस्तारै बढ्दो छ। म सम्पूर्ण होटल व्यवसायीहरूलाई भारतबाट आएका भारतीय पाहुनाहरूलाई चाहिँ एउटा चाहिँ राम्रो व्यवहार गरेर चाहिँ यो अतिथि देवो भव भन्ने जुन यो हाम्रो छ त्यसलाई त्यही अनुसारले नै भारतीय पर्यटकहरूलाई राम्रोसँग हामीले चाहिँ व्यवहार गरेर यो भारतीय पर्यटकहरू आकर्षित गर्नुपर्ने छ हामीले। त्यसकारण सबैले त्यही अनुसारको व्यवहार गर्नु सम्पूर्ण होटल व्यवसायलाई अनुरोध गर्दछु र प्रहरी प्रशासनहरूलाई पनि भारतीय सवारी साधनहरूलाई चाहिँ झन्झट झमेला गर्ने चाहिँ अब यो कागजपत्र माग्ने नाममा अनावश्यक दुःख दिने त्यस्तो काम नगरिदिने होला। किनभने त्यस्तो गर्दाखेरि त्यो एउटा आउने भारतीय पर्यटकले अरू 10औँजनालाई चाहिँ त्यो नराम्रो म्यासेज दिन्छ। त्यसकारण सबैजना सरकारी स्तरमा, हाम्रो व्यावसायिक स्तरमा, स्थानीय स्तरमा सबै मिलेर यो पर्यटन प्रवर्धन गरौँ भनेर म तपाईँको रेडियो मार्फत सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। प्रहरीतिरबाट राम्रै छ भन्नुभएको थियो, या फेरि यहाँ आग्रह चाहिँ अर्कै गर्नुभयो? ए होइन, यो भारतीय गाडीको उसमा चाहिँ अलिकति कता प्रहरी स्थानीय प्रहरी प्रशासनबाट अलिकति झन्झट समस्या खडा गर्ने गरेको कुरा पाउनु? झन्झटिलो व्यवहार भएको हो कि भन्ने जनगुनासो बेलामा आइरहेको कारणले गर्दाखेरि मैले त्यो आह्वान गरेँ। हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै कार्यक्रमबाट अब हामी यहाँबाट छुट्टिन्छौँ। तपाईँले पनि मेरो कुराहरू राख्न दिनुभयो, यसको लागि सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण स्थानीय परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा नाका खुलेपछि भारतीय सवारी साधनहरूलाई नेपालमा सहज आउजाउ गर्ने अवस्था भएपछि अलिकति तङ्ग्रिँदै गरेको, पुरानो लयमा फर्किँदै गरेको होटल व्यवसाय, पर्यटन व्यवसायको स्थिति कस्तो छ, के छ स्थिति भनेर हामी छलफल तथा कुराकानी गर्दै थियौँ। होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष
हरिपन्तसँग। र हाम्रो निर्धारित समय सकिसकेको छ। प्रविधिका मित्र कृष्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।